किसानको भुक्तानी 7 दिनभित्र दिन सरकारलाई उद्योग समितिको निर्देशन। उद्योगीलाई कारवाही नगर्न नेताहरूले फोन गरेर दबाब दिने गरेको मन्त्री भट्टको खुलासा। वैज्ञानिक वन व्यवस्थापनको नाममा वन अधिकृतहरूले काठ तस्करसँग मिलेर भ्रष्टाचार गरेको लेखा समितिको ठहर। दोषी किसान भएका पदाधिकारीहरूलाई कारवाही गर्न अख्तियारमा पत्रचार। र काठमाडौँ उपत्यकामा लागू भएको जोर विद्युत प्रणाली शुक्रबारबाट हट्ने। स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड भने अनिवार्य रूपमा पालना गर्न आग्रह। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। संघीय संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानको भुक्तानी 7 दिनभित्र गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले 7 दिनभित्रमा उखु किसानको सबै भुक्तानी गराउने व्यवस्था गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उखु कृषकलाई 7 दिनभित्र भुक्तानी गराउने काम सम्पन्न गरी सोको विवरण समितिमा उपलब्ध गराउन निर्देशन दिनुभयो। उखु कृषकहरूको भुक्तानी 7 दिनभित्र उद्योग मन्त्रालयले उखु कृषकहरूलाई भुक्तानी गराउने व्यवस्था गर्ने र सोको प्रगति विवरण सहित यो अर्को हप्ता यो समितिलाई जानकारी गराउने है। दोस्रो, श्रम मन्त्रालयले श्रमिकहरूका विषयमा अस्तलगत अध्ययन गरी ती श्रमिकहरूले पाउनुपर्ने सुविधाहरू, उसका तलबहरू, पारिश्रमिकहरू के कति पाए के कति पाएनन्, सोको आवश्यक छानबिन गरी आवश्यक कारबाही समेत गरी 15 दिनभित्र यो समितिमा प्रतिवेदन पेश गर्ने। यस्तै बैठकले उखु उद्योगमा काम गर्ने श्रमिकहरूले पारिश्रमिक पाए नपाएको सम्बन्धमा अनुगमन र कारबाही गरी 15 दिनभित्रमा समितिमा प्रतिवेदन पेश गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई पनि निर्देशन दिएको छ। यसअघि समितिको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उखु किसानको भुक्तानी नदिने उद्योगीलाई कारबाही नगर्न दबाब दिन नेताहरूको फोन आउने गरेको खुलासा गर्नुभएको छ। मन्त्री भट्टले फोन गर्ने नेताको नाम सार्वजनिक भने गर्नु भएन, तर उहाँले ट्विटरमा किसानलाई न्याय दिनुपर्छ भनेर लेख्ने नेताहरूबाटै उद्योगीलाई गिरफ्तार नगर्न भन्दै फोन आएको समिति सामु गुनासो गर्नुभयो। यस्तै मन्त्री भट्टले बुधबार प्रहरी प्रशासनको सहयोगमा बक्यौता भुक्तानी नगर्ने श्रीराम सुगर मिल्सलाई ताकेता गरेपछि 3 दिनभित्रमा किसानको भुक्तानी दिने प्रतिबद्धता जनाएको पनि बताउनु भएको छ। यहाँ चाहिँ तपाईको न्यायको कुरो गर्ने, उद्योगीलाई ठेगान लगाउनु पर्छ पनि भन्ने, अनि जब ठेगान लगाउन थाल्यो फोन आउँछ, होइन त्यसलाई त रोक्नु पर्यो नि, उद्योगीले त तिर्छु भने 4 दिन रोकिदिनु पर्यो नि भन्ने यी खालका जो आउँछन्। अब यो हामीले भन्न खोजेको के हो, गर्न खोजेको के हो, अब अलिकति सम्बन्धित पक्षले बुझ्नु जरुरी छ। त मैले ट्विटर हेरेँ, निकै नेताहरूको है किसानले न्याय पाउनुपर्छ भनेर लेखेको छ। अनि तिनै नेताले फोन गरेर ल त्यो उद्योगीलाई गिरफ्तार गर्नुहुन्न भन्छ। त यो खालको क्यारेक्टरले पनि समस्या हल गर्नमा बाधक बनेको। श्रीराम सुगर मिलले अघि हाम्रो चिनी एसोसिएसनको अध्यक्षज्यूले भने जस्तै त्यहाँ 35 करोडको हक छ चिनी उद्योगको नाममा। म 3 दिनभित्रमा किसानको भुक्तानी गर्छु, अब त्यो म जमानी बस्छु भनेर अझ अर्को उद्योगी पनि आउनु भएको छ है। र तत्कालै हामीले यो सम्झौता 4 बुँदे उद्योग मन्त्रालयले गर्ने भने सहजीकरण किसानको बिचमा, उद्योगीको बिचमा, र उद्योग पनि बचोस्, किसानले पनि न्याय पाओस् भन्ने हो। र
अब भएन भनेपछि त अन्तिम हामीले कानुनी कारबाहीबाट त्यो प्रोसेसमा जानुपर्छ। समितिको बैठकमा मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेले किसानसँग सम्झौता भएपछि गएको 1 वर्षमा करिब 75 करोड रुपियाँ बक्यौता भुक्तानी पाएको जानकारी गराउनुभयो। उहाँले गत वर्षको पुस 18 गतेसम्म 14वटा उद्योगको करिब 1 अर्ब 40 करोड रुपियाँ बक्यौता रहेकोमा मङ्सिर 9 गतेसम्म 5वटा उद्योगमा जम्मा 65 करोड 31 लाख रुपियाँ बक्यौता रहेको बताउनुभयो। सचिव घिमिरेका अनुसार सबैभन्दा धेरै बक्यौता श्रीराम सुगर मिल्सको रहेको छ। श्रीरामको 35 करोड रुपियाँ रहेको छ। यस्तै अन्नपूर्ण सुगर एन्ड जनरलको 17 करोड, महालक्ष्मी सुगर मिल्सको 20 लाख, लुम्बिनी सुगर इन्डस्ट्रिजको 8 करोड 41 लाख र इन्द्र सुगर एग्रोको 4 करोड 70 लाख रुपियाँ रहेको छ। उखुको बाँकी रहेको रकम भुक्तानीको माग गर्दै बिहिबार पनि किसानहरूले आन्दोलन जारी राखेको छ। आइतबारबाट माइती घरमा प्रदर्शन गरिरहेका किसानहरूले 5औं दिन हलो र जुवासहित प्रदर्शन गरेका छन्। गत शनिबार सर्लाहीबाट काठमाडौँ आएका किसानहरूले आन्दोलन जारी राखेका हुन्। सरकारले चिनी मिलबाट भुक्तानी नदिलाइदिएसम्म प्रदर्शनलाई निरन्तरता दिने पनि किसानहरूले बताएका छन्। मन्त्रालयले गत वर्ष पुस 18 गते माघ 7 गतेभित्र भुक्तानी दिने गरी किसान र उद्योगी बीच सम्झौता गराएको थियो। तर पनि उद्योगीहरूले 1 वर्षसम्म पैसा नदिएपछि काठमाडौँ आएर फेरि आन्दोलन गर्न बाध्य भएको किसानहरूले बताएका छन्। उनीहरूको भुक्तानीको विश्वसनीयपूर्ण सुनिश्चितता नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। किसानहरूले प्रधानमन्त्री राहत कोष वा अन्य कुनै राज्य कोषबाट भए पनि बाँकी बक्यौता भुक्तानी गरी सरकारले नै उद्योगीहरूबाट ब्याजसहित असुल उपर गर्नुपर्ने बताएका छन्। परिणाममुखी वार्ता नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूको भनाइ छ। बाँकेको कोहलपुर नगरपालिकाभित्र रहेका गन्धर्व समाजका मानिसहरूलाई बस्ने घरको व्यवस्था गरिएको छ। नगरपालिका र तराई समृद्धि विकासको आर्थिक सहयोगमा स्थानीय उपभोक्ता समितिले घर निर्माणको काम गरिरहेका छन्। पहिलो चरणमा 24 घर मध्ये 10 घर निर्माण भई गन्धर्व समुदायलाई हस्तान्तरण समेत भइसकेको छ। नगरपालिकाको डुडुवा नहरको छेउमा रहेको गन्धर्व बस्तीलाई नगरपालिकाकै वडा नम्बर 11 मा सारिएको छ। तराई समृद्धि विकास र नगरपालिकाको सहयोगमा 1 करोड 20 लाख रुपियाँ लगानीमा 10 वटा घर बनाई गन्धर्वहरूलाई उपलब्ध गराएको छ। दोस्रो चरण अन्तर्गत 90,58,828 रुपियाँ 90 पैसा लागतमा थप 10 घर निर्माण गर्न लागि नगरपालिकाका मेयर लुटबहादुर रावतले बताउनुभयो। हाम्रो कोहलपुर नगरपालिका अन्तर्गत नगर विकास समितिको डुडुवाको किनारमा सानो सानो छप्परहरू बनाएर चाहिँ अस्थायी रूपमा बसोबास गर्दै आएको यो परिवारलाई हामीले अब स्थायी बसोबास गराउनुपर्छ र यिनीहरूको चाहिँ कमसेकम पनि मेरो घर छ भन्ने यिनीहरूको परिवारले महसुस गरोस् र चाहिँ गायन कलाले होस् चाहे विभिन्न अन्य चाहिँ पेसामा लागेर साँझ बिहानको जोहोको निमित्त बाहिर गए पनि कमसेकम पनि फर्केर आउँदा आफ्नो घरमा बस्ने अवस्था बनोस् भनेर हामीले सङ्घीय सरकारको यो तराई समृद्धि भन्ने एउटा विभाग छ र त्यस अन्तर्गतको बजेट र कोहलपुर नगरपालिकाको बजेटको संयुक्त लगानीमा हामीले गत वर्ष 10 वटा घर बनाएर 10 घर परिवारलाई चाहिँ त्यहाँ बसाउने काम गऱ्यौँ र यो वर्ष पनि हामीले 10 वटा घर निर्माण गरेर अब बसाउँदैछौँ। करिब करिब यो 10 वटा घरको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अब त्यो सम्पन्न भएपछि हामी 10 परिवारलाई त्यहाँ आवासको निमित्त उपलब्ध गराउँछौँ, हस्तान्तरण गर्छौँ। सरकारले गन्धर्व समाजका लागि घर बनाउन उपभोक्ता समितिलाई जिम्मेवारी दिएको छ। तर उपभोक्ता समितिले व्यवस्थित तरिकाले घर निर्माण नगरिदिँदा समस्या भएको गन्धर्वहरू बताउँछन्। पहिलो चरणमा बनेको 10 वटा घरको शौचालयको सेफ्टी ट्याङ्की एउटै भएकाले झनै समस्या भएको गुनासो उनीहरूको छ। तर पनि घर नै नभएकाहरूका लागि सरकारले घर बनाइदिएपछि भने उनीहरू खुसी देखिन्छन्। समुदायका सबै परिवारले छिट्टै घर पाउने आशामा उनीहरू छन्। त्यो स्थानीय सरकारले हामीलाई तुरुन्त हाम्रो 24 घर गन्धर्व समाजलाई घर र हाम्रो एउटा सारङ्गी सङ्ग्रहालय भन्ने हाम्रो विचार छ। अहिले घर 20 वटा मात्रै भए, अब हाम्रो 4 घर र एउटा सङ्ग्रहालय बाँकी छ। त्यो तत्कालै हुनुपर्छ र हामीहरूका यो जति घर छन् यिनी घरका लाल पूर्जा छिटै वितरण गर्नुपर्छ।
अहिले घर बनाइरहेको छ। पहिला 10वटा घर निर्माण गरिसकेर 10वटा घर सारिसक्यो। अनि त्यसपछि अहिले 10वटा घरहरू दिइरहेछ। सरकारले घर नभएको मान्छेलाई, जग्गा जमिन केही नभएको मान्छेलाई घरहरू दिइरहेछ। हाम्रो पुर्खैदेखि जग्गाहरू केही नभएर सानीको घरमा बसेर खाइरहेको मान्छेलाई यसरी घरहरू आफूले समेत हामीले हाल्न नसकेको अवस्थामा उसले घर बासहरू दिएको छ। अहिले गन्धर्व समाजलाई घरको खाँचो छ, त्यसैले स्थानीय सरकारले घर बनाइदिएको छ। गन्धर्वहरू भने सरकारले घर बनाइदिएर मात्रै नपुग्ने बताउँछन्। आफूहरूलाई घरको लाल पूर्जा समेत उपलब्ध गराइदिए सहज हुने उनीहरूको भनाइ छ। महसुस त अब पहिला हाम्रो घर बास केही थिएन, बस्ने बासै थिएन, हामी टुलो खोलाको किनारमा बस्थ्यौँ। अहिले अब सरकारले सेदुर जग्गामाथि हामीलाई अब एउटा 2 कोठाको घर, एउटा किचन अनि टोयलेट यस्तो बनाइदिएको छ। त्यो हामीलाई अब त त्यो सबै खुसी नै छ। किन घर नभएकोलाई घर पाएपछि त खुसी नै हुन्छ। अलिकति के भयो भने व्यवस्थित हिसाबले अब हामीलाई सबभन्दा हाम्रो घरको रसिद काटिदिनु पऱ्यो। अनि हामीलाई त्यति अब लाल पूजाको पहल गरिदिनु पऱ्यो। दिउँ भनेर त हाम्रो अब केही चिजमा हामीलाई कामै नलाग्ने गरेर दिएर त भएन। हाम्रो सबैभन्दा घर रसिद र काटिदिएपछि, घरधुरी कर काटिदिएपछि त्यहाँनिर हामीलाई लाल पूजाको हामी पहल गर्थ्यौँ। बसोबासको समस्यामा रहेका स्थानीय गन्धर्वहरूले घर पाएपछि खुसी देखिन्छन्। यस्तै उनीहरूले स्थानीय तहबाट सिपमूलक कार्यक्रम पाउने सके जीविकोपार्जनका लागि समेत सहज हुने बताउँछन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने वन अधिकृतहरूलाई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने निर्णय गरेको छ। बिहिबार बसेको समितिको बैठकले विभिन्न पदमा रहेका वन कर्मचारीहरूलाई कारवाही गर्न अख्तियारलाई पत्राचार गर्ने निर्णय गरेको हो। यसैगरी संरक्षित क्षेत्रमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि समेत खारेज गर्ने निर्णय गरेको छ। सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा आर्थिक अनियमितता र भ्रष्टाचार भएको उजुरी परेपछि एकै उपसमिति नै बनाएर स्थलगत अध्ययन गरेको थियो। उपसमितिको अध्ययनले वैज्ञानिक वन व्यवस्थापनको नाममा वन कर्मचारी, वन उपभोक्ता समूहले काठ तस्करसँग मिलेर रुख कटान तथा बिक्री वितरण गरेको भन्दै कारवाही सिफारिस गरेको थियो। वन उपभोक्ता समूहले काठ तस्करसँग मिलेर रुख कटान तथा बिक्री वितरण गरेको भन्दै कारवाहीको सिफारिस गरेको थियो। बैठकपछि निर्णय सुनाउँदै समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले प्रतिवेदनमा दोषी किटान भएका पदाधिकारीहरूलाई कारवाही गर्न सिफारिस गरिएको बताउनुभयो। 8 जना मात्रै होइन, त्यहाँ अरू पनि थप पदाधिकारीहरू र सामुदायिक वनका चाहिँ जुन पदाधिकारीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू, उहाँहरूले चाहिँ जुन अनियमितता गर्नुभएको छ त्यसको थप छानबिन गरेर चाहिँ उहाँहरूलाई कानुनअनुसार कारवाही गर्नको लागि चाहिँ अख्तियारमा लेखेर पठाउने भन्ने खालको निर्णय भएको छ। बैठकले काटिएका रुखलाई इबिडिङ अनलाइन बोलपत्र आह्वान गरी बिक्री वितरण गर्न पनि निर्देशन दिएको छ। अहिले वन क्षेत्रमा काटिएका करिब 60 लाख क्युफिट काठ रहेको छ। यस्तै बैठकले वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी कार्यविधि कुनै पनि ऐनमा रहेर नबनेकाले वन ऐन अनुसार सुधार र पुनर्मूल्याङ्कन गर्न पनि निर्देशन दिएको सचिव पाण्डेले बताउनुभयो। रुखहरू काटेर ढलेर जुन पडिरहेको अवस्था छ, करिब 60 लाख क्युफिट काठहरू चाहिँ अहिले चाहिँ जङ्गलमै त्यति लडिरहेको अवस्था छ। ती काठहरूलाई चाहिँ त्यो अनियमित रूपमा काटेका काठहरू जुन अव्यवस्थित रूपमा रहेका छन् तिनीहरूलाई चाहिँ व्यवस्थित रूपमा यी पोर्टल बनाएर यी टेन्डर मार्फत यो काठलाई चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ सार्वजनिक खरिद ऐन नियमावली प्रयोग गरेर यसलाई चाहिँ बिक्री वितरण गर्ने र ती अनुसार अगाडि लाने गरी निर्देशन दिने कुरा भएको छ। समितिले सांसद प्रदीप यादवको संयोजकत्वमा उपसमिति बनाई सिन्धुली, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी र कपिलवस्तु लगायतका जिल्लाका वनको स्थलगत अध्ययन गरेको थियो। काठमाडौँ उपत्यकामा लागू भएको जोरबिजोर प्रणाली शुक्रबारबाट हट्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको सरकारवालाहरूको छलफलले शुक्रबारबाट जोरबिजोर प्रणाली हटाउने निर्णय गरेको हो। यातायात व्यवसायी र मजदुर सङ्घ संस्थाका प्रतिनिधि समेतको छलफलपछि उपत्यकाभित्रको जोरबिजोर प्रणाली हटाउने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। लामो समयको लकडाउन र निषेधाज्ञापछि सवारी साधन सञ्चालनमा आए पनि जोरबिजोर प्रणाली कायम गरिएको थियो। जोरबिजोर प्रणालीले सवारी साधनमा चाप बढ्दै गएपछि खुल्ला गरिने निर्णय भएको हो। स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अनिवार्य रूपमा पालना गर्न पनि उहाँले आग्रह गर्नुभयो। सवारी साधनमा देखिएको यात्रुहरूको चापको अवस्थालाई मध्यनजर गर्दै जोरबिजोर प्रणाली हटाउने निर्णय भएको उहाँले बताउनुभयो।
यो अब कोभिड सङ्क्रमण नियन्त्रणको लागि अब काठमाडौँ उपत्यकामा लागू गरिएको जुन जोर बिजोर प्रणाली छ त्यसलाई चाहिँ अब हामीले चाहिँ अब भोलि पुस 3 गते 2077 साल पुस 3 गते बिहानदेखि चाहिँ अब अहिले स्वास्थ्यको चाहिँ जुन प्रोटोकल पालना गर्ने गरी मास्क अनिवार्य लगाउने, भौतिक दूरी कायम गरेर यात्रीहरू बसाउने, अनि त्यसपछि हरेक गाडीमा चाहिँ सेनिटाइजरको व्यवस्था गर्ने र त्यो पूर्ण पालना गर्ने गरी अब भोलिदेखि चाहिँ हटाउने निर्णय गरेका छौँ। अब यसबाट आम सर्वसाधारण यात्रु महानुभावहरूमा जुन अहिले सार्वजनिक सवारी साधन कम चलेको कारणले चाहिँ जुन चापाचापको स्थिति छ त्यसमा चाहिँ सहज भएर सर्वसाधारण यात्रु महानुभावहरूमा सहयोग पुग्ने अपेक्षा हामीले गरेका छौँ र यसको अनुगमन पनि ट्राफिक प्रहरी अनि यातायात व्यवस्था विभाग अनि त्यसपछि यातायात व्यवसायी मजदुर सबैको तर्फबाट अनुगमन हुनेछ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले जोरबिजोर प्रणाली लागू हुँदा स्वास्थ्य प्रोटोकल पालना गर्न समस्या पर्दै गएकोमा अब त्यो समस्या नहुने बताउनुभयो। उहाँले यातायात मजदुर र यात्रुहरूलाई अनिवार्य रूपमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न आग्रह गर्नुभयो। भोलिबाट महासङ्घ र 3 ट्रेड युनियनले अब यो जोरबिजोर को कारणले गर्दा स्वास्थ्य प्रोटोकलमा अझ प्रभाव पर्ने र यो कोभिडको विषयमा अझ समस्या पर्ने पनि देखेको र यात्रु उपभोक्तालाई पनि यसबाट चाहिँ समस्या परिरहेको, मजदुरलाई पनि समस्या परिरहेको, व्यवसायीहरूलाई पनि लामो समयदेखि चाहिँ एउटा अस्तव्यस्त परिस्थितिमा बसेर जोरबिजोर प्रणालीले साह्रो गाह्रो भइरहेको अवस्थामा त्यो कुराको हामीले जानकारी सरकारलाई राखिरहेका थियौँ र भोलिदेखि हामी सरकारले पक्का पनि यसको सरकार अभिभावकले यसको निकाल्दैछ र जोरबिजोर प्रणालीको अन्त्य गरेर पहिलाकै चाहिँ फागुनकै परिस्थितिमा चैत 11 भन्दा पहिलाकै परिस्थितिमा सरकारले बनाइदियोस् भन्ने कुराको हामीले अनुरोध गरेका थियौँ। त्यो अनुरोध बमोजिम नै हामीले भोलिबाट सुरु गर्ने गरेका थियौँ। सबैले आफ्नो जिम्मेवारी अनिवार्य रूपले मजदुरहरूले मास्क लगाउने र सेनिटाइजर लगायतका चाहिँ स्वास्थ्य सम्बन्धीका कार्यविधिहरूलाई चाहिँ पालना गर्नुपर्ने, उपभोक्ता यात्रुहरूले अनिवार्य रूपले सवारी चाहिँमा चढ्न आउँदाखेरि अनिवार्य रूपले मास्क लगाएर मात्र सवारीमा चढिदिनु पनि म अनुरोध गर्न चाहन्छु। म विशेष अनुरोध गर्न चाहन्छु। यो अझ विशेष हो यात्रु उपभोक्ता मित्रहरू, तपाईँ एकजनाले चाहिँ मास्क लगाइदिनु भएन भने अरू यात्रुहरूलाई पनि त्यसको चाहिँ असर पर्न सक्छ। त्यस कारणले सबैले आफ्नो पालना गरौँ। यो सुरक्षा यो कसैले लादेर लगाउने सुरक्षा होइन, यो आफूले नै आफू बाँचौँ र आफू बचाउँ, आफू बाँचौँ र अरूलाई बचाउँ भन्ने जो नारा छ, स्लोगन छ, त्यो स्लोगनलाई अक्षरशः सबैले पालना गर्न म विशेष निवेदन पनि गर्न चाहन्छु। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ सहित विभिन्न यातायात मजदुर सङ्गठनले शुक्रबारबाट जोरबिजोर प्रणाली उल्लङ्घन गरेर सवारी चलाउने घोषणा यसअघि नै गरेका थिए। कोरोना महामारीपछि काठमाडौँको सडकमा घटेको सवारी चाप दिनदिनै बढ्दो दरमा छ। जोरबिजोर प्रणाली हटेपछि सार्वजनिक सवारीमा देखिएको चाप कम हुने विश्वास गरिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक गरेको छ। मन्त्रालयले बिहिबार एक कार्यक्रम गरी एकीकृत जलस्रोत नीति सार्वजनिक गरेको हो। सो कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले बृहत अन्तर्क्रियाबाट पहिलो पटक राष्ट्रिय जलस्रोत नीति निर्माण गर्न सफल भएको बताउनुभयो। प्राकृतिक सम्पदालाई कसरी सदुपयोग गर्न सक्छौँ र भोलिको दिनमा कसरी पुस्ता हस्तान्तरण गर्न सक्छौँ भन्ने कुरालाई राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको मन्त्री पुनले बताउनुभयो। संविधान जारी भएपछि जलस्रोतको उपयोग 3वटै तहबाट गर्ने संवैधानिक व्यवस्था भए अनुसार नै नीति तयार पारिएको पनि स्पष्ट पार्नुभयो। जलस्रोतलाई सिँचाइमा, जलविद्युतमा र पर्यटन पूर्वाधारको रूपमा कसरी उपयोग गर्न सकिन्छ भन्ने स्पष्ट दृष्टिकोण पनि राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको बताउनुभयो। राष्ट्रिय जलस्रोत नीतिले जलस्रोतको प्रयोग सामान्य अवस्थामा र विशिष्ट अवस्थामा कसरी गर्ने भन्ने सम्बन्धमा समेत निर्देशन गरेको मन्त्री पुनले बताउनुभयो। हामीले चाहिँ पर्यटन पूर्वाधारको रूपमा पनि जलस्रोतलाई उपयोग गर्ने गरेका छौँ। पर्यटन पूर्वाधारको र पर्यटन पनि हाम्रो प्राथमिकता हो। सरकारले चाहिँ खास गरी कृषि, पर्यटन, जलस्रोतलाई मुख्य समृद्धिको क्षेत्र, समृद्धिका आधारहरू भनेको छ भने यस अन्तर्गत पर्यटनलाई पनि पानीसँग जोडिएको, जलस्रोतसँग जोडिएको पर्यटनलाई पनि व्यवस्थित गर्नुपर्छ। प्रयोग गर्दा चाहिँ सामान्य अवस्थामा कसरी हामी प्रयोग गर्छौँ, यसको प्राथमिकताहरू के हुन्छन् सामान्य अवस्थामा र अब विशिष्ट अवस्थामा हाम्रो यो प्रयोग कसरी हुन्छ भनेर सामान्य नीतिगत निर्देश गरेको छ। हामी अझ यसमा एकदम डिटेलै सुरु गरेका थियौँ कि हामीले अहिले ऐनमातिर, कानुनतिर राखेका छौँ।
यो सबै कुरोलाई न्यूनीकरण गर्न व्यवस्थित गर्नको लागि नीतिले एउटा चाहिँ दिशानिर्देश गरेको छ। राष्ट्रिय जल उपभोगको बहुआयामिक आवश्यकताहरूको सहज परिपूर्ति गर्ने, जलस्रोतको बहुआयामिक तथा सामान्यिक विकास र उपभोग गरी राष्ट्रिय उत्पादन वृद्धिमा योगदान पुर्याउने, जलस्रोत क्षेत्रको संरक्षण, विकास, व्यवस्थापन र नियमन गर्दा अध्ययन अनुसन्धान तथ्य एवं प्रमाणका आधारमा गर्ने उद्देश्य राष्ट्रिय जलस्रोत नीतिले राखेको छ। यस्तै सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा जलस्रोतको संरक्षण, विकास तथा उपयोग गर्ने, नागरिकका आवश्यकता परिपूर्तिका लागि आवश्यक पर्ने जलस्रोत जन्य सेवा सुविधा सहज, सुलभ, सुपथ र समन्वयिक तवरले उपलब्ध हुने गरी जलस्रोत क्षेत्रको विकास गर्ने उद्देश्य पनि नीतिले राखेको छ। आर्थिक, सामाजिक तथा वातावरणीय पक्षमा पर्न सक्ने नकारात्मक प्रभाव न्यून हुने गरी जलस्रोतको विकास र उपयोग गर्ने र जल उत्पन्न विपदको न्यूनीकरण एवं प्रभावकारी व्यवस्थापन गरी क्षति न्यूनीकरण गर्ने उद्देश्य समेत राष्ट्रिय जलस्रोत नीतिले लिएको छ। यसबाहेक राष्ट्रिय जलस्रोत नीति 2077ले विभिन्न 11वटा रणनीति समेत तय गरेको छ। साताको अन्तिम दिन दोहोरो अङ्कले घटेको बजारमा पाउने 7 अर्ब रुपियाँको सेयर किनबेच भएको छ। बिहिबार बजार 22.72 अङ्कले घटेर 2032.51 अङ्कमा रोकिएको हो। सुरुवातदेखि नै उतार चढाव आएको बजारमा नेपाल राष्ट्र बैङ्कले सेयर धितो कर्जामा कडाई गर्दै जारी गरेको नयाँ निर्देशनका कारण ठूलो गिरावट आएको सेयर विश्लेषकहरूको भनाइ छ। बिहिबार लघुवित्त बाहेक सबै समूहको परिसूचक रातो भएको बजारमा नेपाल पुनर्बिमा कम्पनीको सर्वाधिक कारोबार भएको छ। एक साता अघि दैनिक 1 अर्ब रुपियाँ माथिको कारोबार भएको पुनर्बिमाको सेयर बिहिबार 80 करोड रुपियाँ भन्दा बढीको किनबेच भएको छ। पुनर्बिमापछि नेपाल लाइफको 55 करोड, नेपाल बैङ्कको 37 करोड, नागरिक लगानी कोषको 26 करोड र नेसनल लाइफको 24 करोड रुपियाँको किनबेच भएको छ। माउन्टेन इनर्जी, माहुली लघुवित्त र छ्याङदी हाइड्रो पावरको सेयर मूल्य 10% बढेको छ। दिनभर 195 कम्पनीका 1 करोड 41 लाख किता सेयर कारोबार हुँदा 45 कम्पनीको मात्रै सेयर मूल्य बढेको छ। 11 कम्पनीको मूल्य स्थिर हुँदा बाँकी सबै कम्पनीको मूल्य घटेको छ। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। उखु किसानको भुक्तानी 7 दिनभित्र दिन सरकारलाई उद्योग समितिको निर्देशन। उद्योगीलाई कारवाही नगर्न नेताहरूले नै फोन गरेर जवाब दिने गरेको मन्त्री भट्टको खुलासा।
वैज्ञानिक वन व्यवस्थापनको नाममा वन अधिकृतहरूले काठ तस्करसँग मिलेर भ्रष्टाचार गरेको लेखा समितिको ठहर। दोषी किसान भएका पदाधिकारीहरूलाई कारबाही गर्न अख्तियारमा पत्रचार। र काठमाडौँ उपत्यकामा लागू भएको जोरविजोर प्रणाली शुक्रबारबाट हट्ने। स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड भने अनिवार्य रूपमा पालना गर्न आग्रह। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।